हेलो एभ्रिवान, वेलकम टु माई न्यू भिडियो। आई होप हजुरहरू सन्चै हुनुहुन्छ। अनि म आज आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोका साथ। अनि आज हामी के गर्नेछौँ हजुरहरूलाई भिडियो मार्फत देखाइ नै हाल्नेछौँ। अनि हजुरहरू चाहिँ मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला है। अहिले चाहिँ यहाँ खाना बनाइराख्नु भएको छ मम्मी, अनि म चाहिँ भिडियो खिच्दैछु। मम्मीले चाहिँ आज खानामा हामीलाई चाहिँ मटन बनाउनु भएछ, अनि मम्मीलाई चाहिँ चिकन बनाउनु लाग्नु भएछ। मम्मी चाहिँ मटन खानुहुन्न, त्यसै कारणले। अनि त्यसपछि मेरो यहाँ बदा, मेरो दाइको छोरो मजाले सुतेर टिभी यस्तो कसरी सुत्छ हेर्नु न। बड़ा हरामी हो बेटा। हजुरहरूले देखिसक्नुभयो म कहाँ आइपुगेँ भनेर। अहिले चाहिँ म यहाँ बाइक सिक्न लागिसकेको छु। अनि मैले चाहिँ फर्स्ट डेमै यत्तिको बाइक चलाउन सक्ने भइसकेँ। हजुरहरूले कमेन्ट गर्नुहोला कि हजुरहरूले कति दिनमा चाहिँ बाइक चलाउन सक्नुभयो। जतिजनाले हजुरहरूले बाइक चलाउनुहुन्छ, हजुरहरूले सुरुमा सिक्दाखेरि कति दिनमा चाहिँ बाइक मजाले चलाउन सक्ने हुनुभयो, कमेन्ट गर्नुहोला है। मैले चाहिँ फर्स्ट डेमा नै यतिको चलाउन सक्ने भएँ। अनि तर मैले चाहिँ पहिला स्कुटी चलाउँथेँ, त्यो कारणले गर्दाखेरि चाहिँ बाइक यतिको चलाउन सक्ने भएँ एक दिनमै। नत्र चाहिँ भनेदेखि मैले सक्ने थिएन होला एक दिनमा सायद। मैले चाहिँ अब स्कुटी चलाउने भएको भएर मलाई बानी थियो, परिसकेको थियो नि त अब कसरी चलाउने भनेर। अनि जस्ट अलिकति डिफ्रेन्ट हुन्छ स्कुटी र बाइक, त्यति मात्र हो। नत्र चलाउनलाई त कन्फिडेन्ट त अब पहिल्यै चलाएको भएको कारणले कन्फिडेन्ट त भइहाल्छ नि होइन। त्यो कारणले मैले फर्स्ट टाइम यति। त्यसपछि आइपुग्यौँ हामी खाजा खानको लागि बौद्धमा चाहिँ यहाँ ठुलो मोमो पाइन्छ, बौद्ध गेट नजिकै यता अपोजिट साइडमा। अनि हजुरहरूलाई ठुलो मोमो खानु मन छ भनेदेखि हजुरहरू यहाँ आएर हजुरहरूले खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ। हामी चाहिँ पहिल्यैदेखि यहाँ ठुलो मोमो खानलाई पल्केका छौँ है, एकदमै मिठो लाग्छ। अनि हजुरहरू पनि ट्राई गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ।
अनि मेरो छोरा चाहिँ यहाँ हेर्नु न मजाले खेलिरहेको छ। मम्मी पुरा बाहिरतिर हेरिरहनु भएको छ। अनि आमा र नाति पुरै यहाँ पुरै भ्यू अवलोकन गर्दै हुनुहुन्छ। अनि त्यसपछि उसलाई चाहिँ मेरो छोरालाई चाहिँ म बाहिर लग्यो भनेदेखि यस्तो मजाले दायाँ बायाँ हेर्ने गर्ने अनि मजाले अलि एक्टिभ नै छ मेरो छोरो। मजाले हेर्छ, मजाले खेल्छ। हाम्रो चाहिँ खाजा पनि आइपुगिसक्यो। अनि मैले चाहिँ मिडियम साइजको मोमो मगाएको थिएँ। हजुरहरूले चाहिँ डबल बिग साइजको मोमो पनि पाउन सक्नुहुन्छ है गाइज। हामीले किमा नुडल्स र चाउमिन पनि मगाएको थियौँ। अब हामी खान्छौँ। अहिले चाहिँ हामी घर आएको अवस्था, घर पनि आइपुगिसक्यौँ। त्यसपछि मेरो छोरा मजाले खेल्न थालिसक्यो। हेर्नु नि त्यहाँ मुखमा के हाल्छ। मेरो छोरालाई त खेल्ने कुरा यति धेरै छ होइन, तर ऊ त्यो खेल्ने कुरा भन्दा पनि यो के त्यो अरूलाई डिफ्रेन्ट कुराहरू चाहिन्छ क्या। अनि गाइस हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्यो भनेदेखि हजुरहरूले मेरो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, साथै कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइस मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु।